नमस्कार। एकता शान्ति र संस्कारको स्तम्भ कालिका एचडीमा तपाईलाई स्वागत छ। म समीक्षा पुरी। कालिका समाचार सुरु गरौं। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। देशभर 475 पालिकाको मत परिणाम सार्वजनिक। कांग्रेस 212, एमाले 134 र माओवादी 94 वटामा विजयी। मतगणना छिटो सम्पन्न गर्न निर्वाचन आयोगको निर्देशन। चुनावमा लापरवाही गर्ने कर्मचारीको विवरण माग। श्रीलङ्कालाई विश्व बैंकको 16 करोड डलर सहयोग, इन्धन किन्न खर्च गरिने। र नेपाल T20 लिग घोषणा असोज 8 गतेबाट हुने। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। देशभर 475 वटा पालिकाको अन्तिम मत परिणाम सार्वजनिक हुँदा नेपाली कांग्रेसले 212 वटा पालिकाको प्रमुख पद जितेर अग्रता कायम राखेको छ। 126 नगरपालिका र 349 गाउँपालिकाको नतिजा सार्वजनिक हुँदा कांग्रेसले 66 नगरपालिकाको मेयर र 146 वटा गाउँपालिकाको अध्यक्ष जितेको हो। यस्तै कांग्रेसले 56 वटा नगरपालिकाको उपमेयर, 150 वटा गाउँपालिकाको उपाध्यक्ष जितेको छ। एमालेले अहिलेसम्म 36 वटा नगरपालिकाको मेयर र 98 वटा गाउँपालिकाको अध्यक्ष गरी 134 वटा पालिकाको प्रमुख पद जितेको छ। यस्तै एमालेले 42 वटा नगरपालिकाको उपमेयर र 97 वटा गाउँपालिकाको उपाध्यक्ष जितेको छ। नेकपा माओवादी केन्द्रले 14 वटा नगरपालिकाको मेयर र 80 वटा गाउँपालिकाको अध्यक्ष गरी 94 वटा पालिकाको प्रमुख पद जितेको छ। यस्तै माओवादीले 20 वटा नगरपालिकाको उपमेयर र 81 वटा गाउँपालिकाको उपाध्यक्ष जितेको छ। नेकपा एकीकृत समाजवादीले 3 वटा नगरपालिकाको मेयर, 5 वटा गाउँपालिकाको अध्यक्ष तथा 5 वटा नगरपालिकाको उपमेयर जितेको छ। नेकपा एकीकृत समाजवादीले उपमेयर र उपाध्यक्ष गरी 15 वटा पालिकामा जित हात पारेको छ। जसपाले 9 वटा पालिका मेयर तथा अध्यक्ष र 9 वटा पालिकामा उपमेयर तथा उपाध्यक्ष जितेको छ। निर्वाचन आयोगले मतगणना कार्य प्रभावकारी र छिटो छरितो बनाउन सबै निकायसँग आग्रह गरेको छ। आयोगले आज बुधबार विज्ञप्ति निकालेर आधाभन्दा धेरै पालिकाको अन्तिम नतिजा आइसकेको र बाँकीको पनि धमाधम गणना भइरहेको भन्दै छिटो गणनामा सहयोग गर्न सबैसँग आग्रह गरेको हो। विद्यमान कानुनी व्यवस्था अनुसार बहालवाला जनप्रतिनिधिको पदावधि यही जेठ 5 गतेसम्म रहेको र त्यसपछि स्थानीय सरकार जनप्रतिनिधिविहीन हुने अवस्थालाई मध्यनजर गरेर 5 गतेभित्र नै मतगणना
मतगणना सम्पन्न गरेर निर्वाचित जनप्रतिनिधिलाई कार्यभार सम्हाल्ने अवस्था निर्माण गर्न आयोगले निर्देशन दिएको छ। धेरै मतगणना गर्नुपर्ने महानगर उपमहानगरपालिकामा बढीभन्दा बढी मतगणना टोली व्यवस्था गरी गणना सम्पन्न गर्नका लागि यससँगै नै आयोगबाट भएको निर्देशनलाई आयोगले स्मरण गराएको छ। यस्तै विभिन्न कारणबाट मतदान स्थगन भएका पालिकाको हकमा मतदान सम्पन्न भएकै दिन मतपेटिकाहरू निर्वाचन अधिकृतको कार्यालयमा प्राप्त भइसकेपछि गणना प्रारम्भ गरी बढीमा 5 दिनभित्र मतगणना सम्पन्न गर्न गराउन पनि आयोगले निर्देशन दिएको छ। यस्तै आयोगले चुनावको क्रममा लापरवाही गर्ने कर्मचारीको विवरण माग गरेको छ। चितवनको भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले फराकिलो मतान्तर बनाउँदै लानु भएको छ। 30,554 मतगणना गर्दा दाहालले 2020ले अग्रता कायम गर्नुभएको छ। उहाँले 11,195 मत ल्याउँदा नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले 9,075 मत प्राप्त गर्नुभएको छ। यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले पनि 5,003 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा नेपाली काङ्ग्रेसका उम्मेद्वार चित्रसेन अधिकारीले आफूलाई अग्रस्थानमा राख्नु भएको छ। उहाँले 13,355 मत प्राप्त गर्नुभएको छ। अधिकारीलाई पछ्याउँदै राप्रपाकी हिमला गुरुङले 7,443 मत ल्याउनु भएको छ। अहिले वडा नम्बर 7 र 8 को मतगणना जारी रहेको छ। दुवै वडामा गठबन्धनका उम्मेद्वार अगाडि रहेका छन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक सुरक्षा समितिले मातृ शिशु मृत्युदर न्यूनीकरण कार्यक्रमको प्रभावकारी कार्यान्वयन गराउन सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले मातृ शिशु मृत्युदर न्यूनीकरण कार्यक्रमको प्रभावकारी कार्यान्वयन गराउन सरकारलाई निर्देशन दिएको हो। बैठकले सरकारलाई आगामी आर्थिक वर्षको बजेटमा लैङ्गिक उत्तरदायित्वको पक्षलाई नीतिगत र व्यावहारिक रूपमा अधिक महत्त्व दिन सरकारलाई निर्देशन दिएको छ। बैठकका निर्णय सुनाउँदै समितिकी सभापति निरुदेवी पालले बजेटका विभिन्न चरणमा लैङ्गिक परीक्षण गरेर आर्थिक नीति एवं राष्ट्रिय विकास नीतिहरूबाट परेको असरहरूको नियमित विश्लेषण गर्न पनि सरकारलाई निर्देशन दिनुभयो। राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय एवं सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै प्रदेश सरकारहरूको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउँदछ र सोको लागि आवश्यक समन्वय गर्न समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। 3 सुरक्षित र स्वस्थ प्रजनन अधिकार प्रत्येक महिलाको हक भएकाले महिलाको सुरक्षित महिनावारी तथा प्रजनन अवस्था कायम गराउनु राज्यको दायित्व हो। महिनावारीको समयमा आवश्यक पर्ने प्याडलाई गुणस्तर मापदण्ड बनाई कार्यान्वयनमा ल्याउन, स्वास्थ्यलाई हानि पर्ने प्रकृतिका प्याडहरूको प्रयोगलाई निरुत्साहित गर्न र प्याडको सहज, सरल र सुपथ मूल्यमा उपलब्ध हुने वातावरण बनाउन समिति अर्थ मन्त्रालय, उद्योग मन्त्रालय तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देशन गर्दछ। साथसाथै प्याडको उत्तम विकल्प र दीर्घकालसम्म पुनः प्रयोग गर्न सकिने सिलिकन कप जस्ता सामग्रीको उपयोगलाई प्रोत्साहन दिने तथा नीति तथा कार्यक्रम अख्तियार गर्न समितिको यो बैठक अर्थ मन्त्रालय, उद्योग मन्त्रालय तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। 4 प्याड तथा सिलिकन समितिले प्याडको उत्तम विकल्प र दीर्घकालसम्म पुनः प्रयोग गर्न सकिने सिलिकन कप जस्ता सामग्रीको उपयोगलाई प्रोत्साहन दिने नीति तथा कार्यक्रम तर्जुमा गर्न पनि सरकारलाई निर्देशन दिएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा टेस्टी FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। र 475 पालिकाको मतपरिणाम सार्वजनिक। काङ्ग्रेस 212, एमाले 134 र माओवादी 94 ओटामा विजयी। मतगणना छिटो सम्पन्न गर्न निर्वाचन आयोगको निर्देशन। चुनावमा लापरवाही गर्ने कर्मचारीको विवरण माग।
श्रीलङ्कालाई विश्व बैंकको 16 करोड डलर सहयोग इन्धन किन्न खर्च गरिने। र नेपाल टी20 लीग घोषणा असोज 8 गतेबाट हुने। यो नयाँ वर्षमा दूरीलाई कम गरी अझ बढी नजिकिनुहोस्। टन्नै डेटा र एन्डलेस टक टाइम भएको नयाँ कम्बो प्लान्सको साथ यो नयाँ वर्षमा नयाँ पोसिबिलिटिज। Yes, Yamaha. विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। पूर्वी चितवनको खैरहनी नगरपालिकाको नगर प्रमुखमा नेपाली कांग्रेसका शशि कुमार खनिया निर्वाचित हुनुभएको छ। उहाँले आफ्नो निकटतम प्रतिद्वन्दी नेकपा एमालेका लालबडी चौधरीलाई 850 मतले पछि पार्दै विजयी हुनुभएको हो। खनियाले 14,545 मत प्राप्त गर्दा चौधरीले 13,695 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखमा नेकपा एमालेकी कविता उप्रेती निर्वाचित हुनुभएको छ। खैरहनीको 5 वटा वडामा नेकपा एमालेको प्यानलले विजयी भएका छन् भने नेपाली कांग्रेसले 4 वटा वडामा प्यानलमा विजयी भएका छन्। खैरहनीको वडा नम्बर 4, 5, 6, 7, 9, 11 मा एमालेका सबै उम्मेदवार विजयी भएका छन् भने वडा नम्बर 2, 8, 10 र 12 मा नेपाली कांग्रेसका सबै उम्मेदवार विजयी भएका छन्। त्यस्तै वडा नम्बर 1 र 3 को वडाध्यक्षमा नेपाली कांग्रेसका उम्मेदवार विजयी भएका छन् भने वडा नम्बर 5 र 13 मा नेकपा एमालेका उम्मेदवार विजयी भएका छन्। यस्तै चितवनको एकमात्र गाउँपालिका इक्ष्याकामना गाउँपालिकाको अध्यक्षमा एमालेका उम्मेदवार दानबहादुर गुरुङ, अध्यक्षमा र उपाध्यक्षमा एमालेकै सिलवाल विजयी हुनुभएको छ। चण्डी खुञ्च्याङका स्थायी बासिन्दा गुरुङले नेपाली कांग्रेसकी अध्यक्षकी उम्मेदवार गीता कुमारी गुरुङलाई फराकिलो मतअन्तरले पछाडि पार्दै विजयी हुनुभएको हो। एमालेका दानबहादुरले 6,110 मत ल्याउँदा कांग्रेसकी गीता कुमारीले 4,608 मत ल्याउनु भएको छ। आज वडा नम्बर 7 को मतगणना सकिएसँगै विजयी घोषणा गरिएको हो। गाउँपालिकाको वडा नम्बर 1 को अध्यक्षमा माओवादी 2, 3, 4 र 5, 6 मा एमाले विजयी भएको छ। वडा नम्बर 7 मा भने कांग्रेसले जित हात पारेको छ। यस्तै चितवनको कालिका नगरपालिकाको मेयरमा नेकपा एमालेका विनोद रेग्मी र उपमेयरमा बिमला लामा विजयी हुनुभएको छ। रेग्मीले नेपाली कांग्रेसका शिवराम केसी र लामाले गठबन्धन अन्तर्गत माओवादी केन्द्रकी सविता लामालाई पराजित गर्नुभएको हो। मेयरमा रेग्मीको 10,714 र केसीको 10,571 तथा उपमेयरमा बिमलाको 10,440 र सविताको 9,678 मत रहेको थियो। कालिका समाचारमा अब अर्थ समाचार। कुवेतको एयरलाइन जजिरा एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सेवा सुरु गरेको छ। बुधबार जजिरा एयरवेजले काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गर्दै भैरवा स्थित नवनिर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्नो उडान सेवा सुरु गरेको जानकारी दिएको हो। जजिरा एयरवेजले मध्यपूर्व, एसिया र युरोपमा आफ्नो सेवा विस्तार गरेको जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिराले उडान सुरु गर्नाले मध्यपूर्व र युरोपमा बसोबास गर्ने समुदाय, नेपालको दक्षिण पश्चिम क्षेत्रमा
प्रत्यक्ष जोडिन सक्ने जजिरा एयरवेजले बताएको छ। यस उडानले कुवेत र मध्यपूर्वको यात्रुहरूलाई प्रत्यक्ष लाभ पुग्ने उल्लेख गरिएको छ। यस उडान मार्फत विदेशी पर्यटकहरूले सिधै लुम्बिनी पुग्न सक्नेछन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। गम्भीर आर्थिक सङ्कटमा परेको श्रीलङ्कालाई विश्व ब्याङ्कले 16 करोड डलर सहयोग गरेको छ। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमसिंघेले आज बुधबार संसदलाई जानकारी दिँदै विश्व ब्याङ्कबाट छिट्टै 16 करोड डलर प्राप्त हुने जानकारी दिनुभएको समाचार संस्था एएफपीले जनाएको छ। त्यसमा पेट्रोल सकिएर हाहाकार भइरहेको बेला प्राप्त हुन लागेको यो रकमले पेट्रोल र अन्य इन्धन खरिद गर्ने योजना रहेको प्रधानमन्त्री विक्रमसिंघेले बताउनु भएको छ। यस्तै उहाँले भारतले ऋण सहयोगमा इन्धन दिने भएकाले समस्या कम हुने अपेक्षा गरिएको बताउनु भएको छ। गम्भीर आर्थिक सङ्कटमा परेको श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन चर्किएको छ। विदेशी मुद्राको चरम अभावका कारण औषधि, इन्धन लगायतका अत्यावश्यक वस्तुको अभाव भएको छ। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। लाखौँ परिवार भोकमरीमा धकेलिएका छन्। कालिका समाचारमा अब खेल समाचार। नेपाल टी20 लिग आगामी असोज 8 गतेबाट हुने भएको छ। नेपाल क्रिकेट संज्ञानले बुधबार पत्रकार सम्मेलन गर्दै पहिलो संस्करणको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लिगको औपचारिक रूपमा घोषणा गरेको हो। नेपालको आधिकारिक टी20 लिग रहेको प्रतियोगिता टियु क्रिकेट मैदानमा आयोजना हुनेछ। असोज 8 गतेबाट सुरु हुने प्रतियोगिताको फाइनल कार्तिक 5 गते हुनेछ। होम एन्ड अवेको आधारमा हुने प्रतियोगितामा 6 टोलीको सहभागिता रहने क्यानले जनाएको छ। प्रतियोगितालाई नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद राखेपले मान्यता दिइसकेको छ। प्रतियोगिताको कमर्सियल र रणनीतिक साझेदार भारतीय कम्पनी 73 स्पोर्ट्स रहेको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले प्रतियोगिताले पर्यटकीय र व्यावसायिक हिसाबबाट नेपाली क्रिकेटले फड्को मार्ने विश्वास व्यक्त गर्नुभयो। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा टेस्टी FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। (475) पालिकाको मत परिणाम सार्वजनिक। काङ्ग्रेस 212, एमाले 134 र माओवादी 94 वटामा विजयी। मतगणना छिटो सम्पन्न गर्न निर्वाचन आयोगको निर्देशन। चुनावमा लापरवाही गर्ने कर्मचारीको विवरण माग। श्रीलङ्कालाई विश्व ब्याङ्कको 16 करोड डलर सहयोग, इन्धन किन्न खर्च गरिने। र नेपाल टी20 लिग घोषणा असोज 8 गतेबाट हुने।
एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म समीक्षा पुरी बिदा हुन्छु। नमस्कार।